नमस्ते श्रोता तथा दर्शक मित्रहरू, सधैँ जस्तो कार्यक्रम डाक्टर साथी लाइभ लिएर आज म उपस्थित भइसकेको छु। नेपाल मेडिकल भोलिन्टियर सोसाइटी र रेडियो पूर्वेली आवाजको संयुक्त प्रस्तुति रेडियो स्वास्थ्य कार्यक्रम डाक्टर साथीमा स्वागत गर्दछौँ तमाम श्रोता तथा दर्शक मित्रहरूलाई। यतिबेला हामी विराटनगर स्थित रेडियो पूर्वेली आवाजको स्टुडियोबाट बोलिरहेका छौँ र कार्यक्रम डाक्टर साथी नयाँ नौलो कार्यक्रम होइन। सन् 2011 देखि नै हामीले कार्यक्रम निरन्तर रूपमा चलाइरहेका छौँ। प्रत्येक बिहिबार बेलुका यसै बेला 7 बजेदेखि 8 बजे कार्यक्रम डाक्टर साथी लिएर उपस्थित हुने गर्छौँ। हामीले सोसियल साइटमा र छोडिसकेका थियौँ कि आज कार्यक्रममा के विषयवस्तुमा कुरा गर्छौँ भनेर। आज कार्यक्रम डाक्टर साथीको 191औं संस्करणसम्म आइपुग्दाखेरि आज हामीले स्क्रब टाइफसको विषयमा कुरा गर्दैछौँ। डेङ्गुको बारेमा आएर सुन्नुभयो, हामीले विगतका कार्यक्रमहरूमा डेङ्गुको बारेमा कुरा गऱ्यौँ। हुन त स्क्रब टाइफसको बारेमा पनि हामीले विगत यही समयमा कुरा गरेका थियौँ र आज स्क्रब टाइफस के हो, यसबाट कसरी बस्ने, यसका विविध विषयवस्तुमा हामी छलफल गर्छौँ। 1 घण्टासम्म चल्ने यस कार्यक्रममा 2टा खण्डहरू रहनेछन्। पहिलो खण्डमा डाक्टर साथी हेल्थ क्विज रहनेछ, जुन सन्दर्भ उठाउँछ त्यससँग सम्बन्धित क्विज रहनेछ भने दोस्रो खण्डमा डाक्टर साथी लाइभ सोल्युसन रहनेछ र 021 52 43 46 021 52 43 46 स्टुडियोको टेलिफोन नम्बर हो। यहाँलाई थाहा नै छ, यहाँले सेभ गरिसक्नु भएको छ। डाक्टर साथी हेल्थ क्विजमा यहाँले आफ्नो उत्तर राख्न सक्नुहुनेछ र दोस्रो खण्डको लाइभ सोल्युसनमा कुनै जिज्ञासा छन् भने पनि राख्न सक्नुहुनेछ। आजका विजेता साथीले एउटा रिचार्ज कार्ड पनि प्राप्त गर्न सक्नुहुनेछ र उहाँले चाहिँ विजेतालाई जुन रिचार्ज कार्ड प्राप्त गर्नुहुन्छ र विजेताहरू मध्येमा हामीले के सोचिरहेका छौँ भने सबै विजेताहरूलाई एउटा बम्पर प्राइजमा पनि राखौँ भनेर हामीले सोचिरहेका छौँ। यति मैले जानकारी गराएँ। अब भने म आजको डाक्टर साथी हेल्थ क्विज राख्न गइरहेको छु। हजुर श्रोता तथा दर्शक मित्रहरू, डाक्टर साथी हेल्थ क्विजको 191औं संस्करणमा मैले आज स्क्रब टाइफस विषयमा कुरा गर्ने जमर्को गरिसकेको यहाँहरूले थाहा पाइसक्नु भएको छ र डाक्टर साथी हेल्थ क्विजमा आजको प्रश्न चाहिँ हाम्रो स्क्रब टाइफससँग सम्बन्धितै छ। स्क्रब टाइफस केले सार्छ भन्ने हाम्रो प्रश्न हो। स्क्रब टाइफस केले सार्छ भन्ने हाम्रो प्रश्न हो र अप्सनहरू रहेका छन्। तपाईँलाई किर्ना जस्तो परजीवी लाग्छ कि मच्छरले हो कि भुसुना हो, कुन सही जस्तो लाग्छ? भटाभट टेलिफोन उठाउनुहोस् र डायल गर्नुहोस् 021 52 43 46। हजुर 021 52 43 46 मा यहाँले सिधा सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रब टाइफस अहिले जुन फैलिरहेको छ र केही मानिसहरूको मृत्यु पनि भइसक्यो, यो विषयमा आज हामी तपाईँहरूलाई केही जानकारी गराउने कोसिस गरिरहेका छौँ। हामी यतालाई फेसबुक लाइभमा पनि छौँ। facebook.com/surya.parajuly surya.parajuly मार्फत म लाइभ भएको छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। कोही श्रोता साथी आइसक्नु भएको छ। हजुर नमस्ते। हजुर नमस्ते, कहाँबाट को बोल्नु हुँदैछ? विराटनगरबाट आराध्या बोल्नुहुन्छ। आराध्या के? आराध्या कार्की। ए हामीलाई धेरै पहिले फोन गर्नुहुन्थ्यो तपाईँले त कार्यक्रम डाक्टर साथी पनि चलाउनु भएको छ एकचोटि स्टुडियोमा आएर। हामीले कहिलेकाहीँ चाहिँ डाक्टर साथीमा हाम्रो श्रोताहरूलाई नै ल्याएर चाहिँ कहिलेकाहीँ साथी पनि बनाउँछौँ, प्रोग्राम पनि चलाउने को प्रेजेन्टर पनि बनाउँछौँ। अनि आराध्याको के छ खबर? सबै ठिकै छ? आजको प्रश्नको उत्तर के जस्तो लाग्छ आराध्यालाई? किर्ना? हस् छुट्यौँ है त। आराध्या कार्की हुनुहुन्थ्यो, हामीलाई धेरै फोन गर्नुहुन्थ्यो, बिचमा हराउनु भएको थियो, हामी पनि हराएको थियौँ, तर अब उहाँ पनि आउनुभएको छ। 021 52 43 46 मा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रब टाइफस केले सार्छ? किर्ना जस्तो परजीवी हो कि मच्छर हो कि भुसुना हो? तपाईँलाई कुन सही जस्तो लाग्छ? भटाभट टेलिफोन उठाउनुहोस् र डायल गर्नुहोस् 021 52 43 46। हजुर कोही श्रोता साथी आइसक्नु भएको छ। हजुर नमस्ते, गुड इभिनिङ। कहाँबाट को बोल्नु हुँदैछ? सौरभ बान्तबा इलाम। भनेपछि सौरभजीले हामीलाई विराटनगरबाट इलाम पुऱ्याउनु हो। अनि सौरभजीले पहिले पनि कार्यक्रम सुन्ने गर्नुहुन्थ्यो? ए हजुर हजुर। अनि आजको एन्सर के भन्न चाहनुहुन्छ? आजको एन्सर के भन्न चाहनुहुन्छ? किर्ना जस्तो परजीवी जस्तो लाग्छ। हस् छुट्यो, सुनेर साथ दिनु होला है त। कार्यक्रम डाक्टर साथी यतालाई प्रस्तुत गरिरहेका छौँ। विराटनगर स्थित रेडियो पूर्वेली आवाजको स्टुडियोबाट यहाँहरू समक्ष प्रत्यक्ष बोलिरहेका छौँ भने हामी फेसबुक लाइभमा पनि छौँ। कोही श्रोता साथी आइसक्नु भएको छ। हजुर नमस्ते। श्रोता साथीहरू आउने क्रम जारी रहेको छ। हाम्रो फेसबुकका साथीहरूलाई पनि मैले लिन पर्छ, हामी फेसबुकमा पनि एकैचोटि जाने गर्छौँ।
साथीहरू आउने क्रम जारी रहेको छ। कोही श्रोता साथी आइसक्नु भएको? हजुर नमस्ते। कुलबहादुर कार्की इटहरी। कुलबहादुरजीले फेरि हामीलाई इटहरी झार्नु भयो। अनि के भन्नुहुन्छ आजको आन्सर कुलबहादुरजी? त्यस्तो लाग्छ तपाईँलाई? हवस्, धन्यवाद है त। कुलबहादुर कार्की हुनुहुन्थ्यो, उहाँलाई मैले विदा गरिसकेको छु। उहाँ पनि अस्तिदेखि नियमित फोन गर्न थाल्नु भएको छ, फोनहरू बज्न थालिसकेका छन्। हजुर नमस्ते। उमेश रेग्मीजी आरामै हुनुहुन्छ? जाडो बढ्यो विराटनगरतिर भन्ने राम्रो कुरा हो, चिसोमा बस्न पाइन थाल्यो, फाइदै हो। के भन्नुहुन्छ उमेशजी? हजुर अब हाम्रो कामना हो है, ग्लोबल वार्मिङ छ, चेन्जेस भइरहेको छ, हेरौँ के भन्नुहुन्छ आजको आन्सर उमेशजी? किर्ना जस्तो लाग्छ। हवस्, छुट्टी हो। उमेश रेग्मीसँग म छुटिसकेको छु। कोही श्रोता साथीहरू आउने क्रम जारी रहेको छ। आज कार्यक्रम डाक्टर साथीमा हामी स्क्रब टाइफसको विषयमा कुरा गर्दैछौँ। स्क्रब टाइफस केले सार्छ, किर्ना जस्तो परजीवी हो कि मच्छर हो कि बुझ्न हो। 021-52-43-46मा सम्पर्क गर्न सक्नुहुनेछ। कोही श्रोता साथी आइसक्नु भएको छ। हजुर नमस्ते। कहाँबाट को बोल्नु हुँदैछ? करुणा राई। करुणा पनि आउनुभयो देवीपुरबाट। हामीलाई नियमित फोन गर्नुहुन्छ, प्राइज पनि धेरैचोटि जित्नु भएको छ। अनि करुणाजी के छ तपाईँको खबर? हाम्रो ठिक छ, सुन्दै गर्नु होला, हामी सुनाउँछौँ है त। के भन्नुहुन्छ आजको आन्सर करुणाजी? किरा जस्तो लाग्छ है। ल फेरि आउनु भएको छ हामीसँग, सुन्नु र सुनाउने काम चाहिँ गर्नु होला है त। हवस्, उदयपुरबाट करुणा राई हुनुहुन्थ्यो, उहाँलाई मैले बिदा गर्छु। हाम्रो पूर्व विजेता धेरैचोटि फोन गर्नु भएको छ। साथीहरू आउने जाने क्रम जारी रहेको छ। मसँग फेसबुक लाइभमा केही साथीहरू जोडिरहनु भएको छ, उहाँहरूलाई लिनुपर्छ, तर फोनहरू आइरहेको भएर कोही श्रोता साथी आइसक्नु भएको छ। हजुर नमस्ते। कहाँबाट को बोल्नु हुँदैछ? हजुर लक्ष्मी रेग्मी टङ्की सिनेवारीबाट। के भन्नुहुन्छ लक्ष्मीजी आजको आन्सर? किर्ना जस्तो लाग्छ। हवस्, छुट्यौँ। लक्ष्मी रेग्मीजीलाई मैले बिदा गरिसकेको छु। साथीहरू आउने क्रम जारी रहेको छ। स्क्रब टाइफस केले सार्छ, किर्ना जस्तो परजीवी मच्छर या भुसुना। 021-52-43-46 नम्बर रहेको छ। हजुर नमस्ते। कहाँबाट को बोल्नु हुँदैछ? ओम बस्नेत। ओम बस्नेतले फेरि हामीलाई टङ्कीबाट इटरी लानु हो होइन? होइन, हामीलाई चाहिँ लानु हो भनेको। के छ ओमजी? अनि पहिले पनि सुन्नुहुन्थ्यो कार्यक्रमको, आज पहिलोचोटि सुन्नुभएको? आज लाग्यो है। ल, विजेतालाई हामीले चाहिँ प्राइज पनि राखेको छ, पूर्वाञ्चल विद्याश्रम विराटनगरको तर्फबाट। के भन्नुहुन्छ आजको आन्सर? किन जस्तो लाग्छ? हस्, सुन्नु र फेसबुक लाइभमा पनि हेरेर हामीलाई साथ दिनु होला है त। ओम बस्नेत हुनुहुन्थ्यो, हेरिरहनु भएको छ अरे, खुसी लाग्यो। अब आज हामीले धेरै स्क्रब टाइफसको कुरा गर्ने विषयले गर्दाखेरि चाहिँ आज हामी छोटो समयमा मात्रै चाहिँ एउटा साथी हेल्थ क्विज लिन्छौँ। हाम्रो कार्यक्रममा 2टा खण्ड छन्। हामी आफ्नो तरिकाले अलिकति कार्यक्रमको वस्तुस्थिति हेरेर त्यसलाई मोडिफाई गर्छौँ। केही फेसबुकमा साथीहरू हुनुहुन्छ, म 1 मिनट जति अब वेट गर्छु, त्यसपछि हामी व्यावसायिक विश्राममा जान्छौँ र दोस्रो खण्ड लिएर आउँछौँ। मसँग भगवती कालीकोटे म्याडम आउनुभएको रहेछ, यहाँलाई स्वागत गरेँ। उमेश रेग्मीजी आउनुभएको छ, यहाँलाई पनि स्वागत गरेँ। सुभाष कार्कीलाई स्वागत गरेँ, यहाँ पनिलाई पनि स्वागत छ। सहाइना सिद्दिकी आउनुभएको छ, स्वागत छ। हेलो नमस्ते भन्नुभएको छ सुभाष कार्कीले। होम प्राजुली इज अल्सो वाचिङ। DHERS नेपाल धरानलाई पनि स्वागत छ। हिरा केसीले पनि थम्सअप दिनुभएको छ। ओम बस्ने हेलो नमस्कार डाक्टर साहबहरूलाई भन्नुभएको छ, उहाँले फोन गर्नुभयो। अप्पु झालाई स्वागत छ। समीर पौडेल डाक्टर साहबलाई स्वागत छ। भगवती कालीकोटे म्याडमले नमस्कार भन्नुभएको छ, नमस्कार। अन्जय शाहलाई स्वागत छ। तेज दुलालजीलाई पनि स्वागत छ। पार्वती भण्डारीलाई स्वागत छ। अनिसा तिवारी डाक्टर साहबलाई पनि स्वागत छ। होम प्राजुली हेलो भन्नुभएको छ। प्रमन शर्मालाई पनि स्वागत छ। गौरव निरोलालाई पनि स्वागत छ। राजु चौधरी सरलाई पनि स्वागत। नारायण बेलवासेजीलाई पनि स्वागत गर्छौँ। कोही श्रोता साथी आउने क्रम हो छैन। हामी अब धेरै श्रोता साथीलाई आज लिँदैनौँ। अब भने हामीले जम्मा 6 जना श्रोता साथीलाई लियौँ। हामी एकैछिनको व्यावसायिक विश्रामतर्फ जान्छौँ र आज 6 जनाले फोन गर्नुभएको छ। विजेताले चाहिँ हामी फेसबुकमा देखाइरहेको छ, 100 रुपियाँ प्रदान गरी रिचार्ज कार्ड प्राप्त गर्न सक्नुहुनेछ। तु हामीले सर्भिस प्रोभाइड गरिरहेको छौँ तपाईँहरूलाई विजेतालाई। आज पूर्वाञ्चल विद्या सदनले हामीलाई स्पोन्सर गरिदिएको छ र उहाँहरूले अब सधैँ नै स्पोन्सर गरिदिन्छु भन्ने बाचा पनि जनाउनु भएको छ। तपाईँहरूले पनि स्पोन्सर गर्न चाहनुहुन्छ भने कृपया मलाई खबर गर्न सक्नुहुनेछ अथवा स्टेसनमा खबर गरिदिनु हुन अनुरोध गर्दै एकैछिनको व्यावसायिक विश्राम। निकाल्दा हुन्छ नि त अहिले।
पछि हालौँला। हामी केही साथीहरूसँग कुरा गर्छौँ। निता काफ्ले डाक्टर साहब भन्नुभएको छ, स्वागत छ। कमल कोइकेला आउनुभएको छ, स्वागत छ। नमस्ते भन्नुभएको छ, यहाँहरूलाई नमस्ते। जस्तो डाक्टर अग्रजा यहाँले देखि नै रहनु भएको छ। हामीले ठ्याक्कै पोहोर साल हामी बसेर छलफल गरेका थियौँ होला जस्तो लाग्यो मलाई, किनभने मैले अध्ययन गर्ने क्रममा पनि भेटेका थिएँ। अहिले जस्तो अहिले हामी फेसबुक लाइभमा छौँ, केही त्यस्तो बिरामीहरू स्क्रब टाइफसको केही कस्तो अवस्था छ? तपाईँले उपचार गर्ने क्रममा त्यस्तो केही भेटिराखेका छ? विराटनगरको परिप्रेक्ष्यमा चाहिँ मैले आफ्नो काम गर्ने ठाउँमा जाने रोकायो मल्टी स्पेसियालिटी हस्पिटलमा चाहिँ एउटा दुईवटा केसमा स्क्रब टाइफसको भेटेको छु। अब अरू डिटेलको बारेमा चाहिँ कोशी अञ्चल अस्पताल या नोबल या तपाईँ नै काम गर्नुभएको विराट मेडिकल कलेजबाट नै डिटेल थाहा हुन्छ। मैले चाहिँ अहिले मेरोमा एउटा दुईवटा केसमा चाहिँ स्क्रबको भेटेको छु। त्योभन्दा बेसी तपाईँ पूर्वबाटै आउनुभएको बिरामीहरूलाई पनि भेटेको थियो। ती जो बिरामीहरू आउनुभएको छ उहाँहरूलाई त्यस्तो खासै एकदम जटिलता भएर चाहिँ एकदमै गाह्रो भएको अवस्था त केही पनि थिएन? त्यस्तो थिएन, कम्प्लिकेसन थिएन। हामी व्यावसायिक विश्राममा छौँ, हामी सिधै कुरा नै गर्छौँ, त्यसले गर्दाखेरि रिपिटेसन नहोस् भन्ने हो। मुकेश कुमार शाहज्यूलाई देखिरहेको छु, डाक्टर मुकेश कुमार शाह, यहाँलाई स्वागत छ। धेरै एक्टिभ मान्छे यहाँ पनि। मदन गगन मण्डलजीलाई पनि स्वागत गर्न चाहे। कृपया लाइक र सेयर गरिदिनु होला, धेरैभन्दा धेरै ठाउँमा पुर्याइदिनु होला। आज हामीले क्विजको समय पनि घटाएका छौँ र स्क्रब टाइफसको विषयमा कुरा गर्ने कोसिस गरिरहेको छु। स्क्रब टाइफसको कुरा गरिरहँदाखेरि हुन त अब डाक्टर अग्रजसँग पनि हामी धेरै कुराहरू गर्छौँ, हामी धेरै आफ्नो एक्सपिरियन्स सेयरिङहरू गर्छौँ, इन्टेलेक्चुअल कुराहरू डिस्कसन गर्छौँ। कार्यक्रम तयार पारिरहँदाखेरि मैले तपाईँहरूलाई भन्ने गर्थेँ, यो कार्यक्रममा हामीले धेरै नै छलफलहरू गर्ने गरेका छौँ। मैले यो नेपाल हेल्थ रिसर्च काउन्सिलबाट यो एउटा रिपोर्ट पब्लिस भएको छ, डिस्क्रिप्टिभ एपिडेमियोलोजी अफ स्क्रब टाइफस इन नेपाल 2017, यो डकुमेन्ट एनएचआरसीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी एउटा स्क्रब टाइफससँग सम्बन्धित चाहिँ तपाईँको नेपाल सरकारको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना केन्द्रको यो डकुमेन्ट पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो हाम्रो विष्णु प्रसाद उपाध्याय सर अनन्य मित्र हुनुहुन्छ, उहाँले स्क्रब टाइफस इन इमर्जिङ नेग्लेक्टेड ट्रपिकल डिजिज इन नेपाल भनेर जर्नल अफ नेपाल हेल्थ रिसर्च काउन्सिलमा 2016मा छाप्नु भएको रहेछ। यो पनि एउटा रेफरेन्स मेटरको रूपमा लिएको छु। त्यसै गरी इपिडेमियोलोजी रिस्क फ्याक्टर एन्ड सिजनल भेरिएसन अफ स्क्रब टाइफस फिभर इन सेन्ट्रल नेपाल भनेर ट्रपिकल मेडिसिन एन्ड इन्फेक्सियस डिजिजमा राजेन्द्र गौतम, केशव पराजुली र जीवन बहादुर शेरचन्दले लेख्नु भएको आर्टिकल पनि म देखिरहेको छु, साइन्टिफिक आर्टिकल। यो सबै कुराहरूको अध्ययन गरिएको छ। त्यसै गरी स्क्रब टाइफस इन चिल्ड्रेन भनेर जेनेबियम गुप्ता एकेले लेख्नु भएको छ। यो चाहिँ नेपाल जर्नल अफ नेपाल पेडियाट्रिक सोसाइटी हो। यो जर्नलहरूमा जुन आर्टिकलहरू आएको छ त्यो कुरालाई हामीले अध्ययन गरेका छौँ। त्यसै गरी स्क्रब टाइफस इन नेपाल भनेर निरञ्जन नायकले नेपाल जर्नल अफ इपिडेमियोलोजीमा 2016मा यो आर्टिकल छाप्नु भएको छ, यसलाई पनि मैले रेफरेन्सको रूपमा लिएको छु। वास्तवमा रिसर्चहरू अनुसन्धानहरू गरिन्छन् र त्यसलाई चाहिँ जर्नलहरूमा पब्लिस गरिन्छन् र अहिलेसम्म नेपालमा चाहिँ अब एउटा आफ्नो एकाडेमिक भनौँ न प्रोफेसर हुन अथवा स्टिङ प्रोफेसर हुनको लागि एकाडेमिक इम्प्रुभमेन्टको लागि गरिन्छन्, धेरै गरिरहेको हुन्छन्। तर त्यो मात्रै होइन, एउटा साइन्टिफिक कन्ट्रिब्युसनको लागि पनि भइरहेका हुन्छन् र वास्तवमा त्यो दुइटाले एउटाले साइन्टिफिक कन्ट्रिब्युसन जर्नल पढ्ने मान्छेको एकदमै लिमिटेड छ, त्यो इन्टेलेक्चुअलहरू लिमिटेड छ। त्यसले गर्दाखेरि ती जर्नलमा आएका साइन्टिफिक कुराहरूलाई मान्छेले बुझ्ने भाषामा रेडियोको माध्यमबाट अथवा सोसल साइटको माध्यमबाट हामीले दिन सक्यो भने तपाईँहरूको रिसर्चको कम्युनिकेसन हुन्छ र त्यो रियल इम्प्लिमेन्टेसन हुन्छ, त्यसले पब्लिकलाई पुग्छ। हाम्रो रिसर्चले कतै पब्लिकलाई अवेरनेस गर्नु पऱ्यो, एडभोकेसी गर्नु पऱ्यो, या पोलिसीमा हेल्प गर्नु पऱ्यो, पोलिसी बनाउन हेल्प गर्नु पऱ्यो, जसले गर्दाखेरि पनि महत्त्वपूर्ण हुन आउँछ। त्यसले गर्दाखेरि म के महत्त्वपूर्ण कुरा यहाँहरूलाई सेयर गरिरहेको छु भने अरू कुनै यस्तो टाइफससँग सम्बन्धित रिसर्चहरू छन् नेपालका भने तपाईँहरूले हाम्रो कमेन्टमा सेयर गरिदिन सक्नुहुन्छ। म ती कुराहरूलाई राख्छु, किनभने एकदमै महत्त्वपूर्ण कुरा छ। तपाईँले गरेका रिसर्चहरू जर्नलमा नथन्किउन्, तपाईँले गरेका अनुसन्धानहरू, ती दुःख गरेर गर्नुभएका अनुसन्धानहरू जर्नलमा नथन्किउन् र ती पढ्ने मान्छेहरू पनि कम हुन्छन्। हामीले हाम्रा रेडियोका श्रोता र फेसबुकका दर्शकहरूलाई सहज भाषामा हेल्थ एजुकेसन दिने, स्वास्थ्य शिक्षा र हेल्थ एडभोकेसी दिने माध्यमको लागि अथवा पोलिसीका मान्छेहरूलाई इभिडेन्सको आधारमा हामीले बोल्नुपर्छ। तपाईँले गरेका अध्ययन अनुसन्धानका आधारमा बोल्नुपर्छ, हामीले गरेका अध्ययन अनुसन्धानका आधारमा हामी बोल्छौँ। त्यसले गर्दाखेरि अबदेखि मैले तपाईँका विभिन्न लेख रचना अध्ययन अनुसन्धान छापेका छन् साइन्टिफिक रिसर्चहरू, त्यसलाई अब मैले चाहिँ कार्यक्रममा ठाउँ दिन सुरु गरिसकेको छु। तपाईँहरूले पनि त्यस्ता कुराहरू छन् भने सेयर गरेर साथ दिन सक्नुहुनेछ। केही साथीहरू आउनुभएको छ, यहाँलाई नमस्कार भन्नुभएको छ। निरज श्रेष्ठ, उमेश खत्री, जय होस् गुरु, आज राम्रो गर्दै गर्नुहोस् है भन्नुहुन्छ, धन्यवाद छ। तपाईँको शुभकामनाको लागि निरज श्रेष्ठलाई स्वागत गरेँ। डाक्टर निरज श्रेष्ठ हुनुहुन्छ, केबी कार्कीजी स्वागत छ। मुकेश कुमार शाह नमस्कार भन्नुभएको छ। स्योर सर, थ्याङ्क यू, आइएम फ्रम फिलिपिन्स भन्नुभएको छ, ओके धन्यवाद। त्यहाँदेखि हेरिदिनु भयो, एकदम गुड छ टपिक भन्नुभएको छ।
एकदम गुड भन्नुभएको छ। टपिक एकदमै गुड नै हो, हामीलाई नि गुड नै लागेको छ। कम्तीमा आजको कार्यक्रममा हामीले बोलेको विषयवस्तुले धेरैभन्दा धेरै जानकारीहरू प्रदान गरोस् भन्ने नै हो र हाम्रो भिडियोहरू यो सबै अपलोड हुन्छ, जसले गर्दा तपाईँहरूले धेरैभन्दा धेरै जानकारीहरू आफूले लिएर अरूलाई पनि दिन सक्नुहुनेछ र यो कार्यक्रमको उद्देश्य पनि यही नै हो भन्ने मैले यहाँलाई अवगत गराउन चाहेँ। यति बेला हामी रेडियोमा व्यावसायिक विश्राममा छौँ र केही समयपछि हामी स्क्रब टाइपोलजी विषयमा छलफल गर्दैछौँ। मसँग यहाँहरूले पहिलेदेखि देखिरहनु भएको डाक्टर अग्रज उप्रेती हुनुहुन्छ। उहाँ चाहिँ यति बेला न्युरोकार्डियो मल्टिस्पेसियालिटी हस्पिटलमा एज अ इन्टर्निस्टको रूपमा कार्यरत रहनुभएको छ र चाहिँ विभिन्न स्वास्थ्य सम्बन्धीका कुराहरू आफ्नो पेज मार्फत पनि यहाँलाई दिइरहनु भएको छ र मान्छेहरूलाई चेतना दिने काम भने केही सबैभन्दा ठुलो कुरा हो, जसले गर्दाखेरि मान्छेले आफ्नो स्वस्थ चेतना वृद्धि गर्नको लागि अगाडि बढ्न सक्नुहुन्छ भन्ने पनि यहाँहरूलाई थाहा नै छ। र केबी कार्कीजी यहाँले अघिदेखि हामीलाई विभिन्न कमेन्टहरू गरिदिइरहनु भएको छ, विभिन्न पेजहरूमा लाइक र सेयर गरिदिनु होला। र त्यसपछि हामी फेरि यो व्यवसायिक विश्राममा भएको भएर हामी एकैछिन ओझेल परिरहेका छौँ। रेडियोमा भने फेसबुक लाइभमा त यहाँहरूले देखि नै रहनु भएको छ। हामीले फेरि जोड्न बिर्सौँला। सात वर्ष कसले कुर्ने? प्रश्न चाहिँ सरिता गिरिज्यूलाई छ। तपाईँ भारतको मान्छे नेपालीसँग विवाह गरेर तपाईँ करेक्ट गर्नुहोस् भन्दैछु पछि राजनीति गरेर मन्त्री पनि हुनुहुन्छ। योभन्दा कति प्रभावशील कानुन चाहियो? के नेपाली महिला भारत गएर यसरी मन्त्री बन्न पाउँछ? 36 सालमा बिहा गरेका है। प्रगतिशीलताको एउटै सीमा हुन्छ, त्यो हो समानता। भारतीय पुरुषसँग विवाह गरेको विदेशी महिलाले 7 वर्ष पछाडि मात्रै बराबरीको कुरा गर्दा हामीले के बिगार्यौँ? दिने भनेर तपाईँहरूले लेखेको हामीले लेखेको होइन। दक्षिणलाई मात्र तपाईँ किन हेर्नुहुन्छ? उत्तरमा सिमाना जोडेको छैन नेपालको। भोलि दक्षिणको 10 जना छिर्यो भने उत्तरको 10 जना छिर्न सक्दैन भन्ने कुन ग्यारेन्टी छ तपाईँहरूको? साझा सवालको यो बहस आइतबार राति 9 बजे। हाम्रो आफ्नै आवाज रेडियो पूर्वेली आवाज 98.4 मेगाहर्जमा। नेपाल मेडिकल भलेन्टियर सोसाइटी र रेडियो पूर्वेली आवाज 98.4 मेगाहर्जको संयुक्त संयोजनमा कार्यक्रम डाक्टर साथी। तपाईँ हामी सबै मिली स्वस्थ नेपाल मिली। तपाईको स्वास्थ्य चेतनामा रेडियो स्वास्थ्यमा एउटा नौलो प्रस्तुति डाक्टरद्वारा चलाइएको एकमात्र स्वास्थ्य कार्यक्रम डाक्टर साथी। डाक्टर सूर्य पराजुलीको साथमा कार्यक्रम डाक्टर साथी। पुनः स्वागत गर्न चाहन्छौँ तमाम
मुसी भनेको चाहिँ सुसुगा भनेको चाहिँ डेन्जरस, मुसी भनेको चाहिँ किरा, डेन्जरस किरा भने जापानहरूले नाम दिएको। क्राइस्ट भन्छ भने उहाँ जन्मिनुभन्दा र यसले चाहिँ हाम्रो दोस्रो विश्वयुद्धमा भारतीय महाद्वीपमा इन्डिया र पाकिस्तान र हाम्रो एउटा सुसुगा मुसी यसमा चाहिँ भारतीय महाद्वीप अनि उता तपाईँको तलको आइल्यान्ड माथि चाइनिज धेरै ट्रपिकल एरिया विश्वव्यापी नै छ। अब यो चाहिँ एउटा ब्याक्टेरियाले गर्ने इन्फेक्सन हो र यसले चाहिँ सार्ने चाहिँ भने एउटा माइट लिनुभयो, यसमा किर्ना चाहिँ माइट भन्ने माइट भन्छ यसलाई चाहिँ माइट हुन्छ। बच्चा हाम्रो नाम चाहिँ कस्तो हुन्छ भने माउले बच्चा दिन्छ, त्यो चाहिँ अन्डा हुन्छ, अन्डाबाट लार्भालाई हामी चिगर्स पनि भन्छ। त्यो चिगर्सले जनरली के गर्छ भने साना साना स्तनधारी जनावर जस्ता रोडेन्ट्सहरू, मुसा, खरायो र उड्न नसक्ने चराहरू भयो होइन, यिनीहरूलाई टोकेर यसको जिउबाट चाहिँ रगत खान्छ र त्यसपछि अलिकति ठुलो चाहिँ निम्फ भन्छ, निम्फ र एडल्ट बनेपछि चाहिँ बाहिर फ्री सोल्नमा बस्छ। अनि के हुन्छ भने यदि कुनै यस्तो किरामा चाहिँ इन्फेक्सन छ, हेर्नुहोस् किराले चाहिँ यो इन्फेक्सन सार्ने हो, इन्फेक्सन गर्ने ब्याक्टेरियाको नाम चाहिँ ओरेन्सिया सुसुगामुसी हो होइन। र तपाईँको यो ब्याक्टेरिया सार्ने किरा चाहिँ यसले चाहिँ ब्याक्टेरिया सार्छ। अब यसमा चाहिँ के हुन्छ भने ठुलो माउलाई चाहिँ यदि तपाईँको इन्फेक्सन छ भने उसले आफ्नो अन्डाको माध्यमबाट उनीहरूमा पनि त्यो अन्डकोष हुन्छ, त्यो ट्रान्सओभरियन माइग्रेसन भएर तपाईँको चाहिँ अन्डाबाट जान्छ, लार्भाले फेरि त्यो स्तनधारी साना साना स्तनधारी जनावरलाई टोक्ने हो। अब हामी चाहिँ उनीहरूको क्षेत्रमा मानिने साना साना स्तनधारी चिसो ग्रासल्यान्डहरूमा नदीको किनारहरूमा यस्तोतिर चाहिँ हामी जाँदा जङ्गलहरूमा जाँदा चाहिँ हामीलाई एक्सिडेन्टली टोक्ने, त्यो टोक्दा त्यो इन्फेक्सन यहाँले भन्नुहुँदैछ स्क्रब टाइफस चाहिँ धेरै पहिलादेखि आएको हो। नेपालमा पनि त्यो बेला थियो कि के थाहा, अहिले अब आयो होइन, नेपालमा बल्ल चेतनाहरू भयो, डायग्नोसिस भयो, अहिले सामाजिक सञ्जालहरूबाट हुँदाखेरि मान्छे अलिकति बढी चाहिँ उ भइरहेको भन्ने कुरा आयो। यो ओरेन्सिया सुसुगामुसी भन्ने एउटा ब्याक्टेरिया भयो, त्यो ब्याक्टेरिया चाहिँ तपाईँको माइटमा छिर्छ, किर्ना भनौँ न, किर्ना जस्तो छिर्छ र त्यो किर्ना जस्तो चाहिँ त्यसले चाहिँ स्तनधारी सानसानो स्तनधारी मुसाहरूमा आक्रमण गर्छ, भनेपछि त्यहाँ चाहिँ रोइरहेको हुन्छ। हजुर भनेपछि त्यो किर्ना जसले टोक्यो, मान्छेलाई टोक्यो, कुनै दुःख केही अब जङ्गलमा जाँदाखेरि अथवा के कारणले टोक्न पायो भने चाहिँ त्यो मान्छेमा सर्न सक्यो एउटा। हजुर हजुर। अर्को कुरा चाहिँ यसले पार्ने अन्डाबाट पनि आफै चाहिँ यो चाहिँ ओरेन्सिया सुसुगामुसी जाने भयो भन्नु। हजुर होइन, त्यो जुन किर्नाको अब एउटा किर्नाबाट अर्को किर्नामा कसरी सर्ने त भन्दा माउले पाएको अन्डाको माध्यमबाट चाहिँ सर्छ। त्यसबाट चाहिँ एउटा किर्नाबाट अर्को किर्नामा त्यो विस्तार हुँदै गयो, किन रिजर्भियर त हुनु पर्यो प्रकृतिमा, त्यो सुसुगामुसी भन्ने ब्याक्टेरिया त बाँच्नु पर्यो, बाँच्नलाई एउटा त्यसलाई हामी रिजर्भियर भन्छौँ। त्यो रिजर्भियर चाहिँ कस्तो हुन्छ भने उसको सुसुगामुसीले गर्दा चाहिँ हुन्छ। हजुर मसँग ओके मुरारीलाल दास सर, प्रोफेसर डाक्टर मुरारीलाल दास सर हुनुहुन्छ, उहाँ चाहिँ आफै इन्टेमोलोजिस्ट पनि हुनुहुन्छ। डाक्टर सूर्य, तपाईँको आवाज मुरलीको आवाजमा अब दबिएको छ, मैटोडामा भएर हो कि भन्नुहुन्छ, तपाईँ हेरेर नभएर होइन, यो मैले होइन यो नजिक होइन, हाम्रो यो अर्को तारले गर्दाखेरि सायद डबल केही भइरहेछ। विजय केसी पनि आउनु भएको छ आज। विजय केसी डाक्टर साहबको कमेन्ट के आउँछ, हामी प्रतीक्षामा छ डाक्टर अग्रज र म, डेफिनेटली केही खरै कमेन्ट आउँछ। जस्तो अहिले हामीले अब कसरी कहाँबाट आयो भन्ने कुराहरू गऱ्यौँ, कसरी यो बस्छ र कसरी मान्छेमा सर्छ भन्नेसम्म हामीले कुरा गऱ्यौँ। मान्छेमा सर्ने कारण चाहिँ अरू केही छ, कसरी सर्छ? पर्सन ट्रान्समिसन चाहिँ खासै त्यस्तो छैन, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन, मैले त्यस्तो स्टडीमा चाहिँ पाइनँ। हजुर
त्यस्तो स्टडीमा मैले पाइनँ। धेरै जसो चाहिँ तपाईँको भित्रबाटै सर्ने हो, भनेको परजीवीबाटै सर्ने, किर्नाबाटै सर्ने। एउटा मान्छेलाई किर्नाले टोक्यो जसको शरीरमा ट्रान्सफ्युजनमा हुन सक्ला, रगत दिँदाखेरि ट्रान्सफ्युजन हुन सक्ला, बट आई क्यानट से द्याट एक्ज्याक्टली। म त कमेन्ट गर्न सक्दिनँ यो पोइन्ट। त्यही त हामीसँग त्यो रिसर्च हो, किन हामी त रिसर्च लिएर बोल्ने, अब यति धेरै यहाँ रिसर्चका डकुमेन्ट छन् होइन, यसलाई पनि हामीले हेरिरहेका छौँ। भनेपछि यहाँसँग कुरा गरिरहँदाखेरि हिस्ट्रीको बारेमा हामीले थाहा पाएँ, यसको इतिहास र के कसरी बस्छ भन्ने कुरा थाहा पाएँ। अब एउटा कुरा यहाँले भन्नु त, जस्तो अब किर्नाले मान्छेलाई टोक्यो जसको शरीरमा ओरेन्सिया सुसुगामुसी भन्ने ब्याक्टेरिया छ भने टोकेपछि के हुन थाल्छ? टोकेपछि के हुन्छ भने तपाईँको टोकेको ठाउँमा चाहिँ एउटा अल्सर घाउ जस्तो बन्छ, टोकेको ठाउँमा घाउ जस्तो अल्सर बन्छ र बिस्तारै त्यहाँबाट त्यो जुन ब्याक्टेरिया छ बिस्तारै बिस्तारै बढ्दै बढ्दै नजिकको लिम्फ नोड भनेको कस्तो हो भने हाम्रो शरीरको पुलिस चौकी जस्तो, कुनै पनि इन्फेक्सन भएपछि नजिक, जस्तो हामीलाई कहीँनिर दङ्गा फसाद भयो भने नजिकको पुलिस थानालाई भन्छौँ। हाम्रो जिउमा पनि कहीँ इन्फेक्सन हुने नजिकको लिम्फ नोडमा गाँठाहरू हुन्छ नि, हाम्रो काँचमा हामीले दिएछौँ होइन, यस्तो एक्जिलामा दिएछौँ, घाँटीमा गाँठाहरू दिएछौँ, यी लिम्फ नोड्सहरू। यस्तोमा लिम्फ नोडमा त्यहाँ गएर ड्रेन हुन्छ र त्यो सुन्निन्छ, त्यो ठाउँ दुख्ने गरी सुन्निन्छ र जुन ठाउँमा छिर्यो त्यो ठाउँमा चाहिँ अल्सर बन्छ, घाउ बन्छ र त्यो बिस्तारै बिस्तारै पछि पाप्रो, कालो पाप्रो बन्छ। कालो पाप्रोको वरिपरि रातो दाग बन्छ र त्यसलाई हामी टिपिकल एस्कार भन्छौँ, ESCHAR। मैले बनाउने कोसिस गरेँ फेसबुक लाइभमा चाहिँ एक्ज्याक्टली हैन, हजुर एक्ज्याक्टली बनाउनु हो र यसको वरिपरि चाहिँ रातोपना हुन्छ, रातो, यसलाई चाहिँ हामी एस्कार भन्छौँ। बिचमा कालो सम्झिनु होला, सुसमा रातो हुन्छ, यसलाई एस्कार भन्छ, छिरेको भाग हैन। अनि के हुन्छ यस्तो देखेपछि? यो देखेपछि यो चाहिँ टिपिकलिटी हो, देखिनै पर्छ भन्ने छ हैन, लगभग 33 to 40%हरूमा चाहिँ देखिन्छ, नदेखिन पनि सक्छ हैन। अब त्यो इनोकुलम कति ब्याक्टेरिया छिरो, कति त्यहाँ टिस्यु ड्यामेज भयो त्यसको आधारमा हुने हो हैन। अब त्यसपछि चाहिँ यहाँबाट जस्तो तपाईँलाई यहाँ टोक्यो भने अब यहाँबाट हातमा जाँदै यहाँको तपाईँको एक्जिला काखीहरुमा जुन एउटा गाँठो जस्तो आउँछ नि, दुख्ने पेनफुल लिम्फेडिनोप्याथी भन्छौँ, नजिकको लिम्फ नोडहरु सुलिन्छ, नसिका ग्रन्थिहरु सुलिन्छ, त्यो चाहिँ अब 6-7 दिन जति लागेर पनि सुनिन्छ। त्यसपछि अर्को के हुन्छ नि, र्यासेसहरु जिउमा आउन सक्छ, खटिराहरु रातो। अरु हुने सिम्पटम्सहरु भनेको के हुन्छ भने तपाईको अब पहिला म यसले त्यसपछि चाहिँ यसले के गर्छ भने प्र्याक्टिकली तपाईको जुन हाम्रो नसाहरु हुन्छ नि, मुटुबाट निक्लिने धमनी, ठुलो आर्टरी नसा, यो बिस्तारै सानो हुँदै हुँदै आर्टरीबाट आर्टरियोल्स हुन्छ, आर्टरियोल्सबाट हुँदै हुँदै गएर क्यापिलरी हुन्छ। त्यो क्यापिलरीको जुन सतह बनाउने, भित्री सतह बनाउने इन्डोथेलियम हुन्छ, त्यो इन्डोथेलियमको सेलहरुलाई, कोषहरुलाई गएर त्यसले इफेक्ट गर्छ र त्यसरी इफेक्ट गरिसकेपछि त्यहाँ के हुन्छ भने त्यसको चाहिँ एउटा सर्फेसको एउटा परिवर्तन हुन्छ। परिवर्तन भएपछि त्यहाँ हाम्रो रगत जम्ने प्रक्रिया हुन्छ। त्यसरी जमिदियो भने के हुन्छ भने जुन अङ्गलाई चाहिँ त्यो ब्लड भेसलले सप्लाई गरेको त्यो पूरा रूपलाई सप्लाई गर्न पाउँदैन, अर्ग्यान डिसफङ्क्सन हो, त्यो अर्ग्यानलाई गाह्रो गर्न सक्छ। जस्तो तपाईको मुटुलाई नै इफेक्ट गर्छ, फोक्सोलाई इफेक्ट गर्न सक्छ, मृगौलालाई गर्न सक्छ, ब्रेनलाई गर्न सक्छ, धेरै अङ्गहरूलाई यसले इफेक्ट गर्न सक्छ। भनेपछि यो शरीरमा छिरेपछि विभिन्न रासायनिक शरीरमा हुने प्रतिक्रियाहरूले गर्दाखेरि शरीरका साना नलीहरू भनौँ न, रक्त केशिकाहरू चाहिँ बन्द हुन्छन्, ड्यामेज हुन्छ त्यसको स्ट्रक्चर, जसले त्यसले पुर्याउने यो अक्सिजनहरू जुन भाइटल अर्ग्यानहरू छ, महत्त्वपूर्ण अर्ग्यानहरूमा पुर्याउँदैन, फोक्सो कलेजो मुटुहरूमा पुर्याउने भयो, जसले गर्दाखेरि अब रक्सी भनिरहेको छु, रगत नपुगेपछि अक्सिजन भन्न खोजेको होइन, अक्सिजन नपुगेपछि के भयो त भन्दाखेरि चाहिँ ती अर्ग्यानहरू काम नगर्ने भयो, अथवा ज्वरो कुन बेला आउँछ त यसमा? ज्वरोको अलिकति डेङ्गु र यसको ज्वरोको अलिकति हामी फरक छुट्याउन। होइन, यो त धेरै गाह्रो क्वेसन हो त, कस्तो भने एकदमै यसमा भन्नलाई एकदम गाह्रो हुन्छ। किन यसको पनि फिभर कस्तो हुन्छ भने हाई एक्युट अनसेट हाई ग्रेड फिभर भने हाम्रो टर्म के हो भने एक्युट अनसेट भनेको तुरुन्त हिजो बिहानसम्म ठिक हुनुहुन्थ्यो, बेलुका अचानक ज्वरो आयो, बिहानसम्म काम गरिरहेको मान्छेलाई बेलुकी अचानक ज्वरो आयो, तर उच्चतम ज्वरो आयो 102-3 एकैचोटि आयो। अब यसमा चाहिँ तपाईँ मलाई डेङ्गी भन्दा नि म टाइफाइडमा चाहिँ यसलाई अलिकति के छुट्याउन सक्छु भने टाइफाइडको चाहिँ स्टेप ल्याडर प्याटर्न भन्छौँ, क्लासिकल। तर अहिले हामीहरू आफै गएर दोकानमा दबाई किनेर खाने चलनले गर्दा यसलाई डिस्टर्बेन्स हुन सक्छ। तर टाइफाइडमा चाहिँ आज 98, भोलि 79, पर्सि 100 अनि 1, 2, 3 गरेर आउने स्टेप ल्याडर हुन्छ भने बढ्दै स्टेप ल्याडर हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भने आज एकैचोटि 101, 102, 3 आइदिन्छ। टोकेको कति दिनपछि आउला त्यो केस? इन्क्युबेसन पिरियड हामीहरू जेनरली यसको 2 to 7 days भन्छौँ, तर हामीले रिसर्चहरूमा 20 daysसम्म पनि यो चेन्ज हुन सक्छ। हजुर हजुर, भनेपछि मसँग गभर्मेन्टले बाँडेको एउटा पनि थियो, उहाँहरूले कहाँको डाटा लिनुभएको होइन, यहाँनिर कति दिन भनेर मैले केमा पढाएको थिएँ। जस्तो अब भनेपछि त
यो जुन अहिले मैले देखाइरहेको छु स्कार भन्छ, यो हुन पनि सक्छ नहुन पनि सक्छ। हजुर, नहुन पनि मैले भने नि 33 to 40%हरूमा स्कार मात्रै हुन्छ, मात्रै डाटाले। अब भयो भने चाहिँ लगभग हामीले शङ्का गर्ने ठाउँ भयो भने धेरै स्पेसिफिक हो भनेपछि एस्कार भेटेपछि हाम्रो लागि क्लिनिकली त गोल्ड स्ट्यान्डर्डै मान्छौँ हामी। एक्चुअली एस्कार भेटेपछि अरू इन्फेक्सन होइन, हामी स्क्रबै हो भन्छौँ हामी क्लिनिकली चाहिँ। ओके, श्रोता तथा दर्शक मित्रहरू, रेडियो सुन्ने श्रोता साथीहरू, तपाईँले त्यो डाक्टर साथी कार्यक्रमको 191 संस्करणमा हामीले सुनिरहनु भएको छ। हामी विराटनगर स्थित रेडियो पूर्वेली आवाजको कार्यालयबाट बोलिरहेका छौँ। यसै रेडियो सुन्ने श्रोताहरूलाई भनौँ, फेसबुकमा म facebook.com/surya.parajuliबाट पनि लाइभ भइरहेको छु। तपाईँले अहिले म डाक्टर अग्रज उप्रेतीसँग कुरा गर्दैछु। उहाँको डाक्टर अग्रज उप्रेती भन्ने पेजमा पनि धेरै कुराहरू आउँछन्, त्यहाँ पनि हामी सेयर गर्छौँ, यो भिडियो सेयर गर्छौँ। यसै गरी suryaparajuly.com.np suryaparajuly.com.np मार्फत पनि यहाँले धेरै जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 021-52-43-46। हजुर, 021-52-43-46 मा पनि कुनै प्रश्न छन् भने अहिले पनि राख्न सक्नुहुनेछ, हामी आन्सर गर्ने कोसिस गर्छौँ। धेरै साथीहरूको फेसबुक लाइभमा कमेन्टहरू आइरहेछ। धेरै अग्रज व्यक्तित्वहरू, डाक्टर मुरारीलाल दास प्रोफेसर हुनुहुन्छ, उहाँ एसएको एक्सपर्ट हुनुहुन्छ, उहाँहरू आउनुभएछ। अरू यादव अशोक कुमार देखिरहेको छु, अरू साथीहरू डाक्टर विजयलाई देखिरहेको छु। उहाँहरूलाई म अहिले लिइरहेको छैन, तर उहाँहरूको सहभागिताको लागि एकदमै खुसी व्यक्त गर्न चाहन्छु। हाम्रो रेडियो सुन्ने श्रोता साथीहरू, जेनरल श्रोता साथीहरू, गाउँको कोही मान्छेहरू अथवा शर्मै बस्ने मान्छे जसले स्वास्थ्य घरमा त्यति पढ्नु भएको छैन, या फेसबुक लाइभमा आउनुभएका साथीहरूले चाहिँ मलाई स्क्रोटाइफस हो भनेर के शङ्का भयो भने चाहिँ कसरी शङ्का गर्न सक्छन्? अचानकसँग धेरै ज्वरो आउनु, हजुर, र टाउको दुख्ने। हेर्नु, डेङ्गीको सिम्टम र यसमा धेरै डिफ्रेन्स नै छैन। हजुर, अचानकसँग टाउको दुख्ने, जिउ अत्याधिक दुख्ने, अचानकसँग ज्वरो आउने, टाउको अत्याधिक दुख्ने, जिउ दुख्ने, हल्का हल्का खोकी लागे जस्तो हुने, कहिलेकाहीँ पखाला पनि हुने, होइन, हल्का पेट दुखे जस्तो हुने, यी सिम्टम, र कहिलेकाहीँ हल्का हल्का घाँटी दुखे जस्तो हुने, यी सिम्टम। तर मेन हामीले हेर्ने भनेको यो एक्युट हजुर, अचानक ज्वरो आउने र टाउको दुख्ने, जिउ दुख्ने, यी सिम्टमहरू चाहिँ बिरामीहरूलाई भयो। वा कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने आँखा अलिक रसाए जस्तो हुन्छ, कन्जम्टिभल स्टफनेस भन्छौँ हामी, आँखा अलिकति रसाए जस्तो हुन्छ, यस्तो भयो। यी भयो सिम्टम। र यो सँगसँगै हजुरले भनेको यो एस्कार पेनफुल लिम्फेडिनोप्याथी जुन गाँठो र म्यालाभ्यासहरू देखियो। र त्यो सँगसँगै तपाईँले सबैभन्दा पहिला त यो सोध्नुपर्छ कि तपाईँ कुन ठाउँबाट आउनुभएको। उदाहरणको लागि कुनै साथी, हाम्रो कति दाजुभाइहरू दुबई कुवेतहरूबाट आउनुहुन्छ होइन, उहाँलाई यहाँ आएपछि अचानक एयरपोर्टमा यहाँ ल्यान्ड गरेपछि अचानकसँग चाहिँ ज्वरो आयो भने म स्क्रब भन्न सोच्दिनँ, किनभने उहाँ त्यो ठाउँमा त्यति कमन छैन स्क्रब टाइफस होइन, त्यो छैन। तर यहाँको एरिया, जस्तो उदाहरणको लागि यदि झापाबाट कोही आउनुहुन्छ र उहाँलाई चाहिँ तपाईँको के काम गर्नुहुन्छ भन्दा म त किसान हुँ, मलाई यो सिम्टम छ, मेरो घर नजिकै बाली नाली छ होइन, घर नजिकै जङ्गल छ भन्नु, म त्यो डिफरेन्सियल डायग्नोसिस या त्यो कन्सेप्ट राख्छु। भनेपछि यहाँले भन्दा स्क्रब जुन जरा के भन्छ बुटियान भन्छ नि, बुटियान नेपालीमा, स्क्रब भनेको बुटियान त जङ्गलमा साना रुखहरू, झाडी भन्छ नि, बुटियान झाडीहरू। स्क्रब भनेको चाहिँ एक प्रकारको कस्तो रहेछ भने, मैले पनि हजुरले भनेपछि एउटा लिटरेचर हेरेँ, त्यसमा के रहेछ भने इट इज त्यो एउटा हाइल्यान्ड र लो ल्यान्डको जुन फरेस्ट छ नि, यसको बिचको जुन मिड फरेस्ट छ, ग्रासल्यान्ड फरेस्ट, यसको टिपिकलिटी नाम चाहिँ स्क्रब रहेछ क्या। भनेपछि त्यो मुसाहरू चाहिँ त्यहाँ बढी हुने भए होइन, तर मुसाहरूमाबाट चाहिँ बढी चाहिँ त्यो मुसाहरूमा यो किर्नाको बढी संक्रमण हुने भनेपछि यो घरेलु जनावरहरू, स्तनधारी जनावरबाट भन्दा पनि अलिकति अब गाउँघरतिर इभन सहरमा पनि चाहिँ अब अन्न राख्ने प्रक्रियाले गर्दाखेरि मुसाहरू त्यहाँ आएका हुन सक्छन्। मुसा नभए पनि कहिलेकाहीँ त्यसले किर्ना झारेका हुन सक्छन्, मुसा हुनुपर्छ नि भन्ने भएन, कहिलेकाहीँ लुगामा आएर बसेका हुन सक्छन्, तिनीहरूले टोक्न सक्ने अवस्थाहरू रह्यो। ओके, भनेपछि त अब डेङ्गु र स्क्रब टाइफस को लगभग लक्षण तथा चिन्हहरू उस्तै नै भए ठ्याक्कै भन्न यो हो भनेर लक्षण चिन्हको आधारमा भनिहाल्न पनि गाह्रो। अनि हामीले एउटा सानो कुरा भन्नु त, डेङ्गीमा पनि प्लेटलेट्स घट्छ नि, यसमा पनि घट्छ। ओके, अब भनेपछि झन् गाह्रो त्यो पोइन्टमा डेङ्गी, किनभने मैले अघि भने जुन सानो सानो क्यापिलरीमा जहाँ गएर चाहिँ तपाईँको रगत जम्न थाल्छ नि, कुनै ठाउँमा पनि जम्दाखेरि प्लेटलेट त कन्ज्युम भइहाल्छ, प्लेटलेटको उपभोग भइहाल्छ, त्यसैले त्यो प्लेटलेटको पनि कमी हुन्छ। रगत जम्ने शरीरमा भयो भने त प्लेटलेट कम हुने लगभग हामीले दुईटैमा प्लेटलेट्स 1 लाखभन्दा कमै भइरहेको हुन्छ। धेरै कोही श्रोता साथीको फोन आए जस्तो लागिरहेछ मलाई। ओके, ठिकै छ। जस्तो अब त्यसो भए त विभिन्न सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा
फेसबुकतिर, युट्युबतिर र अरू विभिन्न सञ्चार माध्यममा, पत्र पत्रिकाहरू पनि एकदमै डेङ्गुभन्दा बढी चाहिँ भनौँ न कडा खालको रोग आएर जटिल रोगहरू आयो, स्क्रब टाइफस फैलिरहेछ भनेर पुरा आइरहेको हुन्छ नि, यसको वास्तविकता के हो? खासमा यो भनाइ सत्य हो। योभन्दा अगाडिको जुन कार्यक्रम हामीले हरेक फिभर डेङ्गी होइन, त्यो एकदम सेन्सिटिभ र एकदम सही पोइन्ट तपाईँले उठाउनु भएको। हजुर। अब यसमा चाहिँ के छ भने हामीले डेङ्गीको मोर्टालिटी हेर्दाखेरि लेस देन 1% भनेर भनेको थियो भने यसको मोर्टालिटी 22 कहिले कहीँ 60% सम्म पुगे त कम्प्लिकेसन हुँदाखेरि हाई ग्रेड मोर्टालिटीसम्म पुगेको छ कुनै कति सो यसमा चाहिँ तपाईँको कम्प्लिकेसन चाहिँ अनट्रिटेड वेमा कम्प्लिकेसन हाई हुन सक्छ। ओके, ट्रिट नगरेको बेला चाहिँ यसको कम्प्लिकेसन हाईमा जान सक्छ। भनेपछि मान्छेलाई हामीले हाम्रो श्रोता तथा दर्शकलाई बुझाउँ कि यदि डेङ्गु उपचार नगरे पनि लगभग सबै मान्छे निको हुन्छन् घर आएपछि, तर यसमा चाहिँ गरिएन भने मृत्यु हुने सम्भावना बढ्छ। जटिलताको कुरा चाहिँ म अलिकति फर्मुला बनाउनु भन्छु, यसलाई हाम्रो भाषामा केस फ्याटालिटी रेट भन्छ। भनेको कुनै रोगले मान्छे मार्न सक्ने क्षमता, जस्तो 100 जनालाई डायरिया भयो, 100 जनालाई स्क्रब टाइफस लाग्यो र 50 जना मान्छे मरे भने यसको केस फ्याटालिटी रेट 50% हुन्छ, भनेको 50%। भनेको 100 कुनै पनि रोगको 50% केस फ्याटालिटी रेट भनेको 100 जना लाग्दा 50% मरे, 1% भनेको 1 जना मात्रै मरे। त्यसले गर्दाखेरि यसरी चाहिँ हाम्रो साइन्टिफिक क्यालकुलेसनहरू हुने गर्छ। एकदमै साधारण कुरा हो, यो बुझ्नु जरुरी छ। एउटा सानो कुरा थप्दा चाहिँ त्यसमा चाहिँ हामी दुईटा खालको एप्रोच लिन्छ। फर्स्ट एप्रोचमा चाहिँ ट्रिटमेन्ट विथ ट्रिटमेन्ट विदाउट ट्रिटमेन्ट। विथ ट्रिटमेन्ट जस्तो डेङ्गु हेमोरेजिक फिभरको पनि पहिला डेङ्गी सक सिन्ड्रोमको पहिलातिरको विदाउट ट्रिटमेन्ट तपाईँको 20% थियो मोर्टालिटी भने विथ ट्रिटमेन्ट अहिले घटेर लेस देन 5% आइसक्यो। स्क्रबको पनि विदाउट ट्रिटमेन्ट सायद 40-50% होला, तर विथ ट्रिटमेन्ट घटेर 5-6-10% सम्म आइसक्यो हुन्छ। भनेपछि डाक्टर अग्रवालले कस्तो मजाको कुरा गर्नुभयो भन्दाखेरि एउटा नेचुरल हिस्ट्री अफ डिजिज प्राकृतिक रूपमा छोडिदिने हो भने कति मर्ने बाँच्ने कुरा पनि एउटा केस फ्याटालिटी हामीले क्यालकुलेसन गर्न सक्छौँ। यो इन्टरभेन्सन हामीले उपचार त डेफिनेटली गर्नुपर्छ। र यसको आधारमा गर्ने हो भने चाहिँ स्क्रब टाइफसबाट हुन सक्ने मृत्यु धेरै छ, त्यसलाई स्वाट्टै घटाउन सक्छौँ भन्ने कुराहरू आयो। भनेपछि हामीले लक्षण चिन्हको कुरा गऱ्यौँ, अरू सबै कुराहरू गऱ्यौँ। अब अलिकति के कुरा गरौँ भन्दाखेरि उपचार पद्धतितर्फ हामी जाउँ। त्योभन्दा अगाडि परीक्षणको कुराहरू त हामीले गऱ्यौँ होइन, पहिले हामी उपचारमा आउँ अनि परीक्षणतिर आउँ जस्तो लाग्यो मलाई। जस्तो अब डेङ्गुको परीक्षण र स्क्रब टाइफसको उपचार र डेङ्गुको उपचारमा के फरक छ? एउटै खालको या अलिकति हाम्रो फरक खालको उपचार पद्धतिहरू छन्? डेङ्गीको त लगभग उपचारै छैन। डेङ्गीको उपचारमा बिरामीलाई ज्वरो आउँछ, ज्वरो आउँदाखेरि प्यारासिटामोल मैले भने 500-1000 mg जति खाने, पानी प्रशस्त खाने। कम्प्लिकेसन भयो भने हामीले आइभी फ्लुइड्सहरू, नर्मल सलाइनहरू, रिङ्गल ल्याक्टेटहरू हाल्नुपर्छ। द्याट इज अ डिफ्रेन्ट थिङ। कम्प्लिकेसन अहिले खासै हामीले देखेको छैन। सिम्पलमा भन्दा डेङ्गीको उपचार छैन, बडीले आफै ठिक गर्छ, कुनै प्रब्लम। तर स्क्रबको त हामीलाई डेफिनेटली ट्रिटमेन्ट छ, हामीले ट्रिट गर्नुपर्छ। हामीले प्रिजम्पटिभ डायग्नोसिस गरेर ट्रिटमेन्ट सुरु गर्नुपर्छ। हाई रिस्क केसमा ट्रिटमेन्ट सुरु गर्न डिले भइदियो भने पछि कम्प्लिकेसन हुने हाई चान्स। भनेपछि उपचार छ र उपचार नगरे भने यसको जटिलता मृत्यु हुने सम्भावना बढ्छ भने चाहिँ हामीले उपचार गर्नुपर्छ। उपचार के गर्नुपर्छ? म उपचार चाहिँ भन्न चाहन्न। उपचार के गर्नुपर्छ किन भन्न चाहन्न भने मैले एउटा पर्सनली भएको कुरा के छु भने यो एन्टिबायोटिक धेरै रेसिस्टेन्स भइसकेको छ। अब मैले अहिले उपचार भने मान्छेहरूले तपाईँहरू धेरै जसोले के गर्नुहुन्छ भने आफै गएर त एन्टिबायोटिक किनेर खाने गर्नुहुन्छ। यसले एकदम प्रब्लम। लगभग त्यो एन्टिबायोटिक कस्तो छ भने हाम्रो लागि एउटा रामबाण जस्तो छ। बिरामीहरूले धेरै बिरामी, मलेरियाको बिरामीदेखि लिएर छातीको निमोनियाको बिरामीदेखि लिएर धेरै बिरामीहरूमा काम गर्ने एन्टिबायोटिक हो। अब त्यो एन्टिबायोटिक चाहिँ यसरी नै मिसयुज भयो भने सायद अर्को वर्ष स्क्रबलाई हामीलाई एकचोटि स्क्रब तोसँग रेसिस्टेन्स भइदियो भने हामीले यहाँ फेरि केस फेटालिटी रेट नेपालमा धेरै आइपुग्छ, धेरै मृत्युदर बढ्छ। प्लिज त्यो एन्टिबायोटिकलाई चाहिँ दुरुपयोग नगर्नुहोस्। तपाईँलाई स्क्रब जस्तो लाग्छ भने नजिकको चिकित्सकलाई गएर भेट्नुहोस्। ससेप्टेबल केसमा हामी 100% सुरु गर्छौँ। हामीहरूलाई पनि यतिकै सुरु नगर्ने इच्छा होइन। हाम्रो पनि इच्छा यो हुँदैन कि बिरामीको मृत्यु होस् भनेर होइन। तर यतिकै बेकारमा एन्टिबायोटिक युज गरेर हुने सम्भावना चाहिँ धेरै छ। पनि हामी जेनरली 2-3टा दबाई युज गर्छौँ। ओके, जस्तो डाक्टर अग्रवालले एकदमै सधैँ यो कुरामा कन्सर्न पनि गर्नुहुन्छ, किनभने फिभरको कुराहरूमा र उहाँ जस्तो चाहिँ भनौँ न अलिकति चिन्तित सबै चिकित्सकहरू भइदिएको भए हुन त हुनुहुन्छ होला, तर पनि अझ उहाँ जत्तिकै सोचिदिनु भएको भने भोलिका दिनमा हुनसक्ने प्रतिजैविक औषधिको जुन भनौँ न रेसिस्टेन्ट हुन्छ नि त्यो हुँदैन। भनेको हामीले जथाभावी एन्टिबायोटिकको प्रयोग गर्न हुँदैन प्रतिजैविक औषधिहरू।
डेफिनेटली एउटा कुरा के बुझ्नु पर्यो उपचार पद्धतिमा भने स्क्रब टाइफसको उपचार नगर्यो भने मान्छे मर्ने सम्भावना अत्यन्तै धेरै छ, उपचार गरौँ भने बाँच्ने सम्भावना फेरि अत्यन्तै धेरै छ। उपचार छ, त्यसमा लागि हामीले एन्टिबायोटिक प्रयोग गर्नुपर्छ। तर हामी रेडियोबाट फेसबुक लाइभबाट कुन एन्टिबायोटिक खाने भनेर उपचार भन्दैनौँ। रेडियोबाट कहिले पनि उपचार हुँदैन, फेसबुक लाइभबाट कहिले पनि उपचार हुँदैन, गुगल डक्टरबाट उपचार हुँदैन। यो कुरा बुझ्नुपर्छ। हामीले अहिले एपहरू पाउँछ नि 15 दिनमा डाक्टर बन्ने भन्ने, त्यहाँ औषधि लेख्दैको हुन्छ। तर कृपया त्यो नगर्नु होला। डाक्टर किन चाहिन्छ भने 5.5 वर्ष लाएर एमबिबिएस सक्छ, त्यसपछि 2-3 वर्ष पढ्नु पर्यो, काम गर्नु पर्यो, त्यसपछि 3 वर्ष लाएर एमडी गर्छ, त्यसपछि प्र्याक्टिस गरेको हुन्छ। 15 वर्ष एउटा डाक्टरले आफ्नो समय ल्याएर मात्रै यो विज्ञता हासिल गरेको छ। र डाक्टर त्यो बेला दिन्छ जुन बेला जटिलता आइसक्छन् अथवा त्यो लेभलको नलेजहरू डाक्टरसँग हुन्छ। त्यसले गर्दाखेरि पनि हामीले के कन्सर्न हुन्छौँ भने स्क्रब टाइफस जस्तो किन लाग्छ, कसरी पहिचान गर्ने भन्ने कुरा भयो। यदि स्क्रब टाइफस अहिले फैलिरहेको बेलामा, आउटब्रेक भइरहेको बेलामा, महामारी भइरहेको बेलामा ऐका लक्षण र चिन्हहरू आयो भने चाहिँ कृपया त्यो स्क्रब टाइफस पनि हुन्छ, त्यसलाई टाइफाइड भनेर बस्न भएन, डेङ्गु मात्रै भनेर बस्न भएन, भाइरल फिभर भनेर बस्न भएन। उपचार छ। नजिकको चिकित्सक अथवा स्वास्थ्य कर्मीहरू जो यो उपचार गर्न क्यापेबल हुनुहुन्छ, त्यो खालको संयन्त्र छ, त्यहाँ जानु होला। आफै गएर अब पान पसलतिर पनि पाउँछ अरे भन्ने त्यो लेभलसम्म पनि चाहिँ त्यतातिर होइन, कुनै पनि फार्मेसीबाट आफै औषधि किनेर नखानु होला, धेरै निको पनि होला। तर जब त्यसले जटिलता ल्याउँछ नि, त्यो एकदम नराम्रो। जथाभावी एन्टिबायोटिकको दुरुपयोग नगरौँ। हामी डाक्टर साथीबाट सधैँ भन्छौँ एन्टिमाइक्रोबियल रेजिस्टेन्सको काममा चाहिँ हामीले चाहिँ एकदमै विचार गर्नुपर्छ, त्यस्तो गराउन हुँदैन भन्ने मैले यहाँलाई निको होला। तर आउने भावी जुन पिँढी छ उनीहरूलाई त एन्टिबायोटिकले काम नगरे भने यो चाहिँ आफ्नो लागि, स्वार्थलाई आफ्नो लागि गरेर आउने भावी पीडितहरूलाई चाहिँ एन्टिबायोटिकले काम गरेन भने त बच्चाहरूलाई मार्न छोडेको एटम बम जस्तो भइगयो नि। हामीले यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। केही साथीहरू हुनुहुन्छ, म यहाँलाई लिन्छु। मोना दाहाल रेग्मी, डाक्टर मोना प्याथोलोजिस्ट हुनुहुन्छ, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्वागत छ। विजय केसी डाक्टर साहबले फेरि आज बेटर एउटा क्वेसन खतरा राख्नु भएको छ। इज स्क्रब अ न्यू एपिडेमिक अर इज द डायग्नोसिस फेसिलिटिज बेटर, हेन्स रिकग्निसन अफ द डिजिज हेज इम्प्रुभ भन्नुभएको छ। भन्दैन होला आन्सर तपाईँले। न्यू एपिडेमिक त न्यू त किन भन्यो, यो त धेरै पुरानै एपिडेमिक। हाम्रो एरियामा चाहिँ अब मलाई चाहिँ कस्तो लाग्छ भने प्रोबेबली पहिला पिकअप नभएको जस्तो लाग्छ होइन। पहिला जस्तो हाम्रोमा पनि लेप्टोस्पाइरोसिस पनि त छ नि, हामीले लेप्टोस्पाइरोसिसको केसहरू पनि पाएको छौँ, तर पहिला पिकअप नभएको हुनसक्छ। हजुर, सायद त्यही नै होला। केही साथीहरूलाई म लिँदैछु। डाक्टर पार्थ गुरागाई हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। ओके, डाक्टर पार्थ कम्युनिटी फिजिसियन हुनुहुन्छ। त्यसै गरी वेलकम डाक्टर पार्थ गुरागाई दाई भन्नुभएको छ। डाक्टर विजयले हेलो सर भन्नुभएको छ। मुरारी दशला निवेदिता मण्डल डाक्टर साहब पनि आउनुभएको छ। यादव वर्ष कुमार हाम्रो रेस्पेक्टेड सरको प्रोग्राम सुन्नु है भन्नुभएको छ। ल सेयर गर्नु पऱ्यो। रेस्पेक्टेड विद्यार्थीले रेस्पोन्सिबल विद्यार्थी भन्नु पऱ्यो, फेरि रेस्पेक्टेड अलिक भन्नु भने, तर भन्नुपर्छ नि। अब सृजना वैद्य हुनुहुन्छ, निष्ठा काफ्ले म्याडम पनि हुनुहुन्छ, एलिना श्रेष्ठ हुनुहुन्छ, चन्द्रमोहन शाह डाक्टर साहब पनि आउनु भएको छ। अनिसा शाहलाई स्वागत छ। डाक्टर बोध प्रसाद पराजुली जुनोटिक डिजिज स्पेसलिस्ट हुनुहुन्छ उहाँ। उत्साह शर्मा विराट मेडिकल कलेजको विद्यार्थी। नम्रता लामिछाने हुनुहुन्छ। रञ्जिता पराजुली पनि आउनुभएछ, स्वागत छ। हाम्रो मेयर साहबलाई भनिदिनु होला। आसमा दुलाल आउनु भएको छ। उजिता निरौला अधिकारी नमस्कार सर भन्नुहुन्छ। सरिता अधिकारी पनि आउनुभएको छ, स्वागत छ। पेरिसा लुटेल आउनुभएको छ। मेनुका भण्डारी म्याडम पनि आउनुभएको छ। ट्यु नर्सिङ क्याम्पसको प्रिन्सिपल हुनुहुन्छ। आइएम अल्सो वाचिङ भन्नुहुन्छ, धन्यवाद छ यहाँलाई। ऋषि कडेरिया डिम्पलजी पनि आउनुभएको छ। साथीहरू आउने जाने क्रम चाहिँ जारी रहेको छ। हामीले कार्यक्रम डाक्टर साथी चलाइरहेको छ। आज तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडिपट्टि फेसबुक लाइभमा चाहिँ देखिरहेको हुनुहुन्छ डाक्टर साथीको हामीले ब्यानर पनि राखेका छौँ। हाम्रो रेडियोको लोगो पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। तिलक डाङ्गी पनि आउनु भएको छ। तिलक डाङ्गीले हाम्रो ग्रुपहरूमा सेयर गर्नु होला। हाम्रो विभिन्न ग्रुपहरू छ विद्यार्थीहरूसँग, त्यसले गर्दाखेरि विद्यार्थीहरू पनि थाहा पाउन जरुरी छ। जस्तो अब हामीले यति कुरा गरिरहँदाखेरि हामीलाई रेडियोमा धेरै साथीहरूले सुन्नुहुन्छ, फेसबुक लाइभमा हेरिरहनु भएको छ, जो फेसबुकको पहुँचमा हिजो आज सबैजना चाहिँ सोसल साइटको पहुँचमा पनि हुनुहुन्छ। यहाँलाई म के अनुरोध गर्छु भने यो भिडियोहरू छ, त्यो भिडियो चाहिँ तपाईँले फेसबुक लाइभमा हेर्न सक्नुहुन्छ। सूर्य डट पराजुली जानुहोस्, त्यहाँ हेर्न सक्नुहुनेछ। जस्तो अब डाक्टर अग्रज हामीले अलिकति स्क्रब टाइफसको बारेमा आज हामीले मजाले कुरा गऱ्यौँ होइन। जस्तो अब तपाईँले उपचार गर्ने क्रममा लास्ट इयर पनि उपचार गर्नुभयो स्क्रब टाइफसको, अहिले पनि केही आएको छन् भनिरहनु भएको छ। यो उपचार गर्ने प्रक्रियामा मान्छेहरूले भन्छन् नि यस्तो हो उस्तो हो भन्ने खालको कुराहरू हुन्छ नि, बिरामीसँग इन्ट्रेक्सन गर्दा त्यो के पाउनुभएको छ, अलिकति एक्सपिरियन्स सेयर गरिदिनुहोस् न। बिरामीहरू त खास गरी यस्तो बेला अन्यलमै हुनुहुन्छ। उहाँहरू के भएको अचानक ज्वरो खोकी, मतलब धेरै खोकी पनि अत्याधिक लागेको छैन। हजुर होइन, पिसाब पनि पोलेको छैन, काहीँ जिउमा घाउ पनि छैन,
एकदम टाउको मात्रै दुखेको छ, टाउको फुट्न आँटिसक्यो हजुर होइन, हजुर जिउ दुख्यो, उहाँहरूको त बिरामीहरू त बिचरा सधैँ अन्यलमा नै हुनुहुन्छ यस्तो कन्डिसन। त्यस्तो महामारीको बेलामा अब डेङ्गु हो कि तपाईँको स्क्रब टाइफस हो कि अरू कुनै रोग हो कि भनेर चाहिँ एकदमै अन्यलमै हुनुहुन्छ। हजुर उहाँहरूलाई ओके, वास्तवमा अब तपाईँ पनि अब लामो समय भइसक्यो यस्तो कुराहरूमा अलिक बढी डिल गरिरहनु भएको छ, चासो दिइरहनु भएको छ, स्पेसली ट्रपिकल डिजिजहरू उष्ण प्रदेशीय रोगहरूमा अलिकति चासो दिइरहनु छ, लेम्प्स भनेर हामीले अस्ति भने हामी थियौँ। वास्तवमा मान्छेहरू किन अल्मलिरहेका छन् कि यस्तोमा? कहाँ हाम्रो कमजोरी छ? अस्पतालको उसमा कमजोरी छ कि मान्छेलाई चेतनाको अभाव छ कि गभर्मेन्टले अथवा सम्बन्धित निकायले त्यो खालको एउटा नोटिफिकेसन दिन सकिरहेको छैन कि हामी कता यो स्वास्थ्य चेतनामा कहाँ कमी भइरहेको यहाँले महसुस गरिरहनु भएको छ? स्वास्थ्य चेतना भन्दा पनि अब यो त हरेक एउटा गरिब मुलुक भएकोले गर्दा हरेक ठाउँमा हामीले बाधा अर्चना छ। हजुर, जस्तो तपाईँलाई अब पोलिटिकल स्ट्याटस स्टेबल नभएकोले गर्दा, जुन राजनीतिक स्थिति अस्थिर भएकोले गर्दा अब मान्छेको लिभिङ स्टाइल, जुन मान्छेले बाँच्ने पाउने एउटा जुन लाइफस्टाइल छ त्यो अलिकति खस्किँदो भएकोले गर्दा नै मान्छेहरूलाई यो लाइफस्टाइल कमजोर भएर नै यो हाम्रो जुन यो लार्भाहरूको कन्ट्याक्टमा आएको अलिकति त्यो भएर स्पेशली स्क्रब टाइफसको कुरा गर्दा। हजुर, स्क्रबदेखि कुनै पनि भनौँ न, अब टाइफाइडकै कुरा गरौँ अनि डेङ्गीकै कुरा गरौँ, यी सबै पनि त हामीले आफ्नो वरिपरिको वातावरण स्वच्छ सफा बनाउन सक्यौँ भने त डेङ्गी लाग्दैन नि त। ओके, म केही साथीहरू हुनुहुन्छ, हाम्रा केही एक्सपर्ट साथीहरू हुनुहुन्छ, त्यही भएर उहाँलाई लिनै पर्छ। म कसलाई देखिरहेको छु, हरिकृष्ण भट्टराई पनि आउनु भएछ, स्वागत छ। उहाँ WHO बाट हुनुहुन्छ, यहाँलाई स्वागत छ। आइम अल्सो वाचिङ भन्नुहुन्छ, धन्यवाद दाई। सन्तोष शाह हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। लिना थापा पनि आउनु भएछ, उहाँलाई पनि स्वागत गरेँ। विक्रम रेड्डी सर हाम्रो एफएमको चाहिँ अब हाकिम साहब पनि आउनु भएको छ, यहाँलाई पनि स्वागत छ। मैले हाकिम साहब पनि के भन्नु पर्थ्यो। मनिष कार्की भाइ पनि हुनुहुन्छ, स्वागत छ। मनिषा तामाङलाई पनि स्वागत गरेँ। विक्रम लिटेल सरले पनि म पनि हेर्दैछु भन्नुभएको छ, धन्यवाद। हरिकृष्ण भट्टराई सरले के सोध्नुभयो, वाट इज द कस्ट अफ ल्याब डायग्नोसिस भन्नुभएको छ, के छ डाक्टर साहब, हामी केही भन्न सक्छौँ? यो त एकदमै जटिल प्रश्न, यो सायद यसमा हामीले कुरा गरेको थियौँ। खास गरी ल्याबमा डिपेन्ड गर्ने ठाउँ नै छैन स्क्रबले। स्क्रबमा प्रब्लम के छ भने, डेङ्गीमा के छ भने डे 1 मै NS1 पोजिटिभ आउँछ। सो वी आर क्वाइट लकी कि हामीले डायग्नोसिस बनाउन सक्छौँ। तर स्क्रबमा के छ भने हाम्रो पहुँचमा रहेको डायग्नोसिस बनाउने भनेको एउटा वेल फेलिक्स रियाक्सन हो। यसमा पनि कस्तो हो भने तपाईँको प्रोटियस भन्ने अर्को ब्याक्टेरिया हुन्छ। जस्तो यो ब्याक्टेरियाको नाम ओरेन्सिया सुसुगामुसी भयो, यसको बाहिरी रूप र प्रोटियसको बाहिरी रूप चाहिँ मिल्छ अरे क्या। ए हजुर, जस्तो तपाईँको बाहिरी रूप र मेरो बाहिरी रूप पिलो भने होइन, भनेपछि तपाईँलाई चाहिँ जस्तो मलाई झुकेर डाक्टर सूर्य पराजुली भने जस्तै हो भन्न सक्छ। प्रोटियस र सुसुगामुसीको मिलेर चाहिँ के हुन्छ भने उसको विरुद्धमा बन्ने एन्टिजेन चाहिँ एन्टिबडी चाहिँ चेकआउट गर्ने वेल फेलिक्स। तर समस्या के छ भने वेल फेलिक्स रियाक्सन चाहिँ हामीले कम्पेरिजन दुईटा टेस्टको कम्पेयर गरेर इन्क्रिजिङ टाइटर हेर्नुपर्छ कि आज कति थियो भोलि कति छ, टाइटर इन्क्रिजिङ हेर्नुपर्छ र पोजिटिभ आउन कमसेकम 7 डे लाग्छ। हजुर, फर्स्ट थिङ। सेकेन्ड थिङ के भने यसको स्पेसिफिसिटी छैन भन्नाले सेन्सिटिभिटी पनि कम छ, स्पेसिफिसिटी 30 to 70%, 30 to 70% छ भने चाहिँ तपाईँ लगभग 70 देखि 30% केसहरू मिस गर्नुहुन्छ यसमा। भनेपछि प्रोटियस भन्ने ब्याक्टेरियाको संक्रमणसँग हामी झुकिन सक्छौँ? होइन, त्यसलाई त्यसरी लिँदा भन्दा पनि त्यसलाई युज चाहिँ गर्ने हो कि हाम्रो प्रोटेस्ट भन्ने यसको जुन OX2 भन्ने लगभग ओके भन्ने हुन्छ, लगभग एउटा स्ट्रेनहरू हुन्छ, त्यसको चाहिँ हामीले प्याटर्न चाहिँ योसँग मिल्ने भएकोले गर्दा त्यसको विरुद्धमा हामीले एन्टिबडी टेस्ट मात्रै गर्छौँ। सो एन्टिबडी टेस्ट गर्दाखेरि चाहिँ हामी झुकिन सक्छौँ? झुकिने होइन, झुकिने पनि हो एउटा कुरो, र यो टेस्टले कति पोजिटिभलाई चाहिँ पोजिटिभ, जस्तो उदाहरणमा हाम्रो 30% सेन्सिटिभिटी भन्नुहुन्छ भनेपछि 100 मा 30 लाई मात्रै आइडेन्टिफाई गरेर 70 जनालाई 100 वटा पोजिटिभमा 30 लाई मात्रै पोजिटिभ हो। रोग चाहिँ 100 जनालाई नै थियो, 30 जना देखाए, 30 देखि 70 मान्छे छुट्यो भनेपछि 30 देखि 50 भनौँ, 30 देखि 50-60 भनौँ हैन। स्पेसिफिसिटी पनि कम छ यसको ओके, अरु केसको तुलनामा। पोजिटिभ भएको पनि त्यो रोग नहुन सक्छ। हजुर, र अर्को हाम्रो उपलब्ध हुने टेस्ट भनेको IgM एन्टिबडी, यो पनि एन्टिबडी बन्न समय लाग्छ, 7 दिन जति लाग्छ, यो पनि पोजिटिभ आउँछ। ओके, म चाहिँ हामीसँग एन्टिजेन बेस्ड टेस्ट चाहिँ एन्टिजेन बेस्ड टेस्ट हामीसँग भएको PCR हो। ओके, PCR तर गर्न सकिँदैन ओके हाम्रो सेक्टरमा। सेकेन्ड हामीले गर्ने अर्को यसको सबभन्दा ब्याड चिज के हो भने, वर्स्ट चिज भने यो भनेको तपाईँको कल्चर गर्न, जस्तो साल्मोनेला टाइफी जुन छ ब्याक्टेरिया टाइफाइड, यो चाहिँ सेल जस्तो कल्चर गर्दाखेरि हामी के गर्छौँ भने रगतमा त्यो किरालाई उमार्छौँ, तर यसलाई चाहिँ हामी यतिको उमार्नै सक्दैनौँ। यसलाई हामीले सेल बेस्ड कल्चर, जस्तो चिकन एग इम्ब्रायो भन्छौँ क्या, यस्तो भयो भने कुखुराको अन्डामा उमार्नुपर्छ क्या। ए हजुर,
त्यस्तो चाहिँ एकदम डिफिकल्ट छ यसलाई कल्चर गर्न। भने चाहिँ समग्रमा के भन्यो भने डेङ्गु चाहिँ ज्वरो आएको पहिलो दिनमै एन्टिजेन बेस्ड टेस्ट भएको हुनाले हामी ठ्याक्कै पत्ता लगाउन सक्छौँ। एन्टिजेन भनेको उसको प्रोटिन शरीरको 100% हो भन्ने हामीले गर्न सक्यौँ। तर यसमा चाहिँ रोग लागेका मान्छे छन् तर हाम्रो टेस्टले छोड्न सक्ने भयो। टेस्टै एभाइलेबल छैन। टेस्ट एभाइलेबल पनि कहाँ छ त? धेरै ठाउँमा छैन। टेस्ट पनि छैन, भए पनि त्यसले देखाउन सकेन। पनि सकेन। धेरै ठाउँमा छैन। अब अर्को हामीले गर्ने आइएफए इम्युनोफ्लोरेसेन्ट एसे हो, त्यो त रिसर्च बेसलाई मात्रै युज हुन्छ। भनेपछि त हामीले चाहिँ पीसीआर त पीसीआर त एभाइलेबलै हुँदैन। भनेपछि हाम्रो ल्याबमा त्यति भर पर्नु भन्दा यही हो। ल्याब मलाई चाहिँ यसको डायग्नोसिसलाई चाहिँ मैले भने नि, फर्स्टमा म एपिडेमियोलोजिकल डायग्नोसिस गर्छु, कहाँबाट बिरामी आउनु भएको छ। हजुर। सेकेन्डमा म उहाँको सिम्पटम हेर्छु, एक्युट अनसेट फिभर, हजुर, तुरुन्त ज्वरो आयो, हाई ग्रेड ज्वरो आयो, टाउको एकदम दुखो, जिउ एकदम दुखो। थर्डमा टिपिकल एस्कार छ, लिम्फेडिनोप्याथी छ, र्यासेसहरू छ। फोर्थमा म प्लेटलेट्स हेर्न रुचाउँछु, प्लेटलेट्स यदि कम छ, एएसटी एएलटी जुन एलएफटीमा एलिभेटेड छ होइन, यिनीहरू पनि कहिलेकाहीँ बढेको छ। यी कुराहरू म हेर्छु। यी कुराहरू हेर्दा मलाई ओभरअल प्याटर्न चाहिँ स्क्रब जस्तो लाग्यो भने म यसको चाहिँ ट्रिटमेन्ट स्क्रब गर्छु। र अर्को चाहिँ यसको हामीलाई के हुन्छ भने हामी मलाई एकचोटि एकजना मेरो सिनियर सरले सिकाउनु भएको थियो यो कुरो। उहाँले मलाई के भन्नु भने यसमा चाहिँ हामीले डायग्नोसिस गर्ने थेराप्युटिक डायग्नोसिस भन्छौँ। एउटा एन्टिबायोटिक छ, म त नाम लिन्न, त्यो एन्टिबायोटिक दिएको लगभग 48 घण्टाभित्र बिरामी ठिक हुन्छ। ए ओके हैन। यदि 48 घण्टाभित्र बिरामी ठिक भएन भने वी हेभ टु थिङ्क अफ अल्टरनेटिभ डायग्नोसिस। ओके। जस्तो टाइफाइड ठिक हुँदैन, टाइफाइडको बिरामीलाई मैले अहिले उपचार डेङ्गुमा कामै गर्दैन, डेङ्गुमा कामै गरेन, डेङ्गुमा बिरामी यतिकै ठिक हुन्छ, यतिकै ठिक हुन्छ, काम गरेन भन्न सकिएन। त्यही भएर त तर यति टिपिकलिटी प्याटर्नहरू पनि आउँदैन। अब टाइफाइडमा कस्तो हुन्छ भने बिरामीले त्यो एन्टिबायोटिकले पहिलो कुरो त छुँदैन, र छुए पनि मैले बिरामीलाई जस्तो टाइफाइडको बिरामीलाई चाहिने एन्टिबायोटिक हाले पनि बिरामीको ज्वरो तुरुन्त घट्दैन। बिरामीलाई के हुन्छ, दोस्रो तेस्रो दिनसम्म नि म ठिक छुइनँ, डाक्टर साहब तपाईँले मेरो उपचारै गर्नु भएन। यो सधैँ मलाई टाइफाइडको बिरामीहरूले भनिरहने कुराहरू। म भन्छु उहाँलाई होइन ठिक हुनुहुन्छ, होइन कस्तो डाक्टर साहब तपाईँले ठिकै पारिदिनु भएन भन्नुहुन्छ। तर यो बिरामी 24 देखि 48 घण्टामा फिट एन्ड फाइन भइसक्छ। ओके। भनेपछि हरिकृष्ण भट्टराई सरले सोध्नु भएको प्रश्नको उत्तर पनि हामीले दिने कोसिस गर्यौँ। प्राइस कति पर्छ भनेर प्राइस नै भन्दा पनि चाहिँ टेस्टका के कुरा छन् भन्ने कुरा हामीले भन्यौँ। र ब्युटी क्लिनिकल साइन्सको क्लिनिसियनको ब्युटी नै यही हो कि उहाँहरूले एउटा भनौँ न एपिडेमियोलोजीको आधारमा र क्लिनिकल फिचरको आधारमा र बिना डायग्नोस्टिक टेस्ट भन्नु एउटा औषधि छ, जुन औषधि खाए 48 घण्टाभित्रमा ज्वरो कम भयो भने त्यो स्क्रब हुने सम्भावना थेराप्युटिक डायग्नोसिसमा त। त्यसले गर्दाखेरि यो सबै कुराहरू साइन्टिफिक एकदमै गहिरो कुराहरू चाहिँ हाम्रो जेनरल मान्छेहरूलाई थाहा नहुन सक्छ। आफ्नो डाक्टर आफै नबन्नु होला, यो सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ हो। आफ्नो डाक्टर आफै नबन्नु होला, औषधि पसलेलाई पनि डाक्टर नबनाउनु होला, औषधि पसलेलाई डाक्टर नबनाउनु होला, पान पसलेलाई डाक्टर नबनाउनु होला, धामी जाग्रीलाई डाक्टर नबनाउनु होला। तपाईँ डाक्टर पढेको डाक्टरकोमा आउनु होला। ती चाहिँ डाक्टर हुन्। डाक्टर लेख्ने बित्तिकै सबै डाक्टर नहुनु पनि सक्लान्। त्यसले गर्दा झुक्क्याएर कहिलेकाहीँ मान्छेले डाक्टर लेखेर विज्ञापन गराए हुनसक्छ। यो चाहिँ सचेत हुन जरुरी छ, किनभने तपाईँलाई रोग लागेर तपाईँ उपचार हुनुहुने भोलि त्यसको भिक्टिम मलाई पनि सर्न सक्छ कि। त्यही भएर म एउटा सचेत नागरिकको हिसाबले, डाक्टर मात्रै नभएर सचेत नागरिकको हिसाबले यो कुरा पनि आवाज उठाउन चाहन्छु। हामीले आन्सर गर्ने कोसिस गऱ्यो होला। अरू थप कुरा होइन हरिकृष्ण सर, हामी कुरा गरौँ फेरि। सुनिता भट्टराईलाई स्वागत गरेँ, बिन्जु श्रेष्ठ पनि आउनुभएको छ, स्वागत छ। भुवन सुवेदीलाई स्वागत गर्न चाहे, सुस्मिता बस्नेत हुनुहुन्छ, स्वागत छ। पुनमानन्द मण्डललाई पनि स्वागत गरेँ, शशाङ्क पौडेललाई पनि स्वागत छ, दिवस पराजुलाई स्वागत छ, राजु श्रेष्ठ वाउ नाइस सर भन्नुभएको छ, धन्यवाद छ। निलम बस्नेत कार्कीलाई स्वागत छ, वाउ सर भन्नुभएको छ। मुकेश शाह आउनुभएको छ, स्वागत छ। ताले भुसेनलाई स्वागत छ, सविता कार्कीलाई स्वागत छ, दिपेश सुवेदीलाई स्वागत छ र सञ्जीव दासलाई स्वागत छ। अब भने कार्यक्रम डाक्टर साथीको आजको एपिसोडबाट बिदा हुने पर्ने बेला भएको छ र विजेताको नाम घोषणा गर्नुभन्दा अगाडि आज हामीलाई चाहिँ आजदेखि भनौँ न विजेताहरूलाई हामीले एकजनालाई, अब सबैको आन्सर राइट छ, एकजनाले चाहिँ पूर्वाञ्चल विद्या सदन विद्यालय छ विराटनगरको, त्यसको तर्फबाट चाहिँ नमस्तेको एनटिसीको एउटा रिचार्ज कार्ड 100 रुपियाँ बराबरको रिचार्ज कार्ड प्राप्त गर्न सक्नुहुनेछ। हामीले विजेताको नाम घोषणा गर्ने बित्तिकै तपाईँले नम्बर दिनु होला। हाम्रो प्राविधिक मित्रले विजेता पनि घोषणा गर्नु हुँदैछ, त्यसलाई टान्नु हुँदैछ चिट्ठा, र उहाँले तानिसकेपछि हामी आन्सर पनि गर्छौँ। उहाँले देखाउनुहुन्छ आन्सर पनि भन्नु कसले जित्नुभयो, यो पनि एकदम इम्पोर्टेन्ट छ। त्यसपछि यी विजेताहरूमध्ये प्रत्येक इस्युको विजेताहरूलाई हामी अन्तिममा चाहिँ अहिलेसम्म कार्यक्रम डाक्टर साथीमा विजेता हुनुभएका 191 संस्करणसम्म विजेता हुनुभएका सबैलाई गोलापर्तामा हालेर एउटा बम्पर उपहार मैले व्यवस्था गर्ने कोसिस गरेको छु। तर त्यसको लागि स्पोन्सर चाहिन्छ, स्पोन्सर पनि खोजिरहेको जानकारी गराउन चाहन्छु। हरिकृष्ण भट्टराई वाच अ सङ नेभर गुगल योर सिम्टम, कस्तो राम्रो गीत रहेछ, हामी हेर्छौँ, सेयर गरिदिनु होला यसमै। नमस्ते सर भन्नुभएको छ, दिवेश मण्डल आउनु भएको छ, माधव रेग्मी, हामी एकछिनमा चाहिँ कुरा गरौँ होला। मैले त्यही डाक्टर साहबले बिदा गरेको छैन, मैले त सोचिरहेको थिएँ, किनभने हामीले चाहिँ प्रिभेन्सनको रेडियोमा चाहिँ हामी
ले 1 मिनट 2 मिनट टाइम छ है, सक्छौँ? ओके, थोरै यो अलिकति हामीले ठिकै छ, यसलाई कुरा गर्दा हामीसँग समय छ, गरौँ होला। अलिकति प्रिभेन्सनको थोरै जोडौँ, त्यसपछि हामी फेसबुक लाइभमा केही समय कुरा गरेर हामी छुटिनुपर्छ होला। अलिकति कुरा गरौँ न त प्रिभेन्सनको कुरा गर्दा चाहिँ मलाई अलिक प्र्याक्टिकल लागेको कुरा कस्तो लाग्यो भने एउटा चाहिँ काम गर्न जाँदाखेरि पुरा जस्तो धेरै जसो जाँदाखेरि हाम्रो हाफ पेन्टहरू लाएर मात्रै चाहिँ केटा मान्छेहरू जाने चलन हुन्छ नि बाली नालीमा, त्यसको साटो फुल पेन्ट लाउने गरौँ र बाली नालीमा जाँदा सकेसम्म मिल्छ भने गमबुटको युज गरौँ। हजुर, गमबुटको युज गर्नाले के हुन्छ भने गमबुट धेरै जसो घुँडासम्म आउँछ, कन्ट्याक्टमा आउँदैन। र यदि तपाईँ चौरमा कहीँ बस्नुहुन्छ भने एउटा चटाई बिसाएर मात्रै बस्नु, क्योकि त्यस्तो बेला पनि आएर मान्छे त्यो लार्वाले आएर टोक्न सक्ने गर्छ। जेसुकै कारणले भए पनि टोक्न नसक्ने अवस्था सृजना गर्नुपर्छ। बुट लाएर हुनसक्छ, पन्जा लाएर हुनसक्छ, कहीँ बस्दाखेरि चाहिँ अलिकति सुरक्षित रूपमा बस्नु पर्यो भन्ने। कहिले कहिले अब मैले कतिहरूमा चाहिँ मैले एउटा कुरा चित्त बुझ्दो के पनि पढेँ भने उहाँले के भने घरमा यदि मुसाको कारणले त्यो आउने भने घरबाट मुसालाई भगाउने बनाउनु पर्यो। तर प्र्याक्टिकली कुरा गर्दाखेरि के त्यो सम्भव छ हाम्रो नेपाली सोसाइटीमा? किनभने हाम्रो जुन नेपालीको मध्येको 70% त गाउँमा बस्नुहुन्छ होइन, र गाउँमा बसेको धेरै जसो कृषिसँग चाहिँ तपाईको हाम्रो लिङ्क हुन्छ होइन, कृषि भएको ठाउँमा मुसा आइहाल्छ, त्यसलाई चाहिँ प्र्याक्टिकल छैन त भनेर हुँदैन, प्र्याक्टिकल छैन। प्र्याक्टिकलिटीको हिसाबबाट मलाई गमबुट र पुरा कपडा लाउन नै प्र्याक्टिकल लाग्छ। हुन्छ डाक्टर अग्रज, हामी फेरि यो अलिकति प्रिभेन्सको बारेमा अर्को एउटा सानो भिडियो बनाउँछु, म त्यो पनि म सेयर गर्छु। कार्यक्रममा आइदिनु भयो, आफ्नो व्यस्त समयको बावजुद पनि श्रोता तथा दर्शकहरूलाई सुसूचित गरिदिनु भयो, यसको लागि कार्यक्रम डाक्टर साथी र रेडियो पूर्वेलीको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। साथी तथा श्रोताहरू, आज अब को विजेता हुनुभयो भनेर मैले भन्नुपर्छ, त्यसपछि बिदा हुनुपर्छ। हाम्रो प्राविधिक मित्र सनन्तजी हुनुहुन्छ, मैले उहाँको नाम लिइरहेको छैन, आज लिनैपर्छ। सनन्तजीले चाहिँ आजको विजेता ठान्नु भएको छ इटरीका कुलबहादुर कार्की। यहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र यहाँले रु 100 बराबरको रिचार्ज कार्ड प्राप्त गर्नुभएको छ। योभन्दा अगाडिको 2 जना विजेताहरूले पनि आजै तपाईँहरूको मोबाइलमा पनि बच्छ 100 रुपियाँको रिचार्ज कार्ड। त्यो चाहिँ मैले व्यक्तिगत रूपमा हालेको थिएँ दुईटामा, त्यो आजै बच्छ, कार्यव्यस्तताले मैले गर्न सकिरहेको थिइनँ र यो पनि बच्छ। यति भन्दै आज फेसबुक लाइभमा अन्तिम समयमा आउनुभएका केही साथीहरूलाई म लिन्छु, त्यसपछि म छुट्टिन्छु। अब चाहिँ माधव दिपेश मण्डल, माधव रेग्मी, शर्मिला अधिकारी, माधव रेग्मी, स्मृति भण्डारी, निलम बस्नेत, चुडामणि कोइराला, रसिका बस्नेत, हाम्रो फ्रेन्ड सबै नै यसको कोअर्डिनेटर विराटनाथ फर्किनु भएको छ। उहाँहरू सबैलाई स्वागत गर्दै सम्पूर्ण साथीहरू यो भिडियो सेयर गरिदिनु होला र रेडियो सुन्ने साथीहरूले पनि अर्को कार्यक्रम सुन्न भनिदिनु होला भन्दै कार्यक्रम राम्रो लाग्यो अरू साथीहरूलाई भनिदिनु होला, नराम्रो लागेमा हामीलाई भनिदिनु होला। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। यो जुन स्क्रब टाइफाइडबाट आफू पनि बस्नुहोस्, अरूलाई पनि बचाउनुहोस् भन्ने किनोड छोड्दै तपाईँ हामी सबै मिली स्वस्थ नेपाल झिलमिली। नमस्ते, शुभ सन्ध्या। ओके डाक्टर अग्रज, हामी फेसबुक लाइभमा केही समय छौँ, फेसबुक लाइभबाट पनि हामी छुट्यौँ है। अब आज तपाईँ पनि छुट्टियो। ल साथीहरू सबैलाई नमस्ते है। आजको कार्यक्रम कस्तो भयो यहाँहरूले चाहिँ अब लाइक र सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। केही साथीहरूको मलाई मेसेन्जर कमेन्ट पनि आइरहेको छ, उहाँहरू सबैलाई धन्यवाद दिँदै यो भिडियोमा स्क्रब टाइफाइड एकदमै राम्रो कुराहरू गरेको छ, कृपया सुन्नु होला। सुनेर हेरेर साथ दिनु अनुरोध गर्दै अब भने बिदा हुन्छौँ। हस्त, नमस्ते, शुभ सन्ध्या।